हेलो गाइस, नमस्ते सबैजनालाई। हाम्रो 360 डाँडाको ब्लग मलाई बोल्दै होइन ठिक छ होइन भयो होइन 360 मा हामी जान लागिरहेछौँ भइहाल्यो त होइन होइन ल आज हामी जान लागेको गाइज होइन हेर्न सक्नुहुन्छ एकचोटि वान टेक हानौँ न त। पर्दैन के भइसक्यो भ्लग स्टार्ट भयो टक्कै यहाँ हेर्न सक्नुहुन्छ होइन बङ्गुरको मासु ल ल नमस्ते, म मासुवाली। पाक्दैछ है पाक्दैछ होइन ग्रेभी बन्दैछ यहाँ खोइ माटुने हाम्रो यहाँ रहेछ होइन खस्छ भनेर होला नि ओए भान्जा त्यो 5 लाखको चेक म्याथ किसने टच किया मदर छोड तुझे देखा तुए जाना सन सुरुबाट गर्नु कि म खतरा गर्छु। हामी चाहिँ जाँदैछौँ गाइज होइन माथि 360 डाँडा तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ माथि हो टावरमा भान्जाहरू हामी मेरो स्कुल रेडी भयो तर मलाई हिँड्न मन लागेन फोहोर भयो यहाँ चाहिँ ब्ल्याङ्केटहरू छ उड्ने होइन फोहोर लाउलाई भाइ गीत लुई हेर्न सक्नुहुन्छ होइन यहाँ धेरै छ कुराहरू जाली साली टेन्ट अझै उताबाट आउँदैछ अर्को साथी पनि आउँदैछन् जाम है हेर्न सक्नुहुन्छ होइन यहाँ हाम्रो दिनेश सर भर्खर साउन्ड भयो यति गाह्रो भयो उहाँलाई ल्याउनको लागि हुन्छ पसलमा छौँ बिजी म्यान हेन्सम भएन क्या आजकल होइन है चम्चाहरू प्लेटहरू 5वटा के अरे कुरकुरे माथि यो भयो त इनफ भइहाल्यो यति अब चाहिँ हाम्रो गन्तव्यतिर जाँदैछौँ मैले उता गएर टक्का लाएर टेन्ट पनि लिएर आइसकेँ होइन अब होइन होइन हिँड नै हिँड म त ढुक्क हामी धेरै माथि आइसकेका छौँ होइन देख्न सक्नुहुन्छ सबको हालत हेर मेरो साथीहरूको हालत स्कुटर हेर्नु यस्तो बाटो सक्छ तर तिमीलाई नि मैले माने यार यो सन्दीपलाई नि है हाल्दिएको यार भुङ्लुङ साइको भएको के खोइ ए अलिक नजिक भएन कति भएन खोइ बङ्गुर के त नि यस्तो साह्रो ल्याम्बर्गे हेर्ने यस्तो फ्रेन्ड गाह्रो छ नि फेरि म हेलमेट उठाउन आएको मलाई त सरी है दोस्त है अलिक गाह्रो नमान $100 कसले दिन्छ त मिनेट गिटारवाला म चाहिँ बडे लेगे शहर में छोटी छोटी मासु त होतिर ओए खतरा मासु ला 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 तेरो पापन चाहिँ निकाल्ने हो भने अब निकाल सुमनबाट सुरु ल हेलमेट तल खसिरहेको अवस्था भइरहेछ गाइज होइन आफू पनि गुल्टिए धन्दै मुरी नै यहाँबाट भान्जाले यो दिँदैछन् तल भान्जा ओमा हेलमेट वहाँ तल खस्यो क्या त्यहाँबाट गुल्टेको त्यहाँबाट के म होइन अनि तल चाहिँ हेलमेट खस्यो है अनि यहाँबाट कता छ बङ्गा हाम फारम क्या हो फेरि लसी भयो भने मोबाइल तल राखेँ चिप्लो एक्लै कसरी तान्ने नि थाहा होइन त्यसलाई यहाँ राखिदिन्छु यहाँ हेलमेट के भयो होला ओहो यही यस्तै हो कि के भयो यो हेलमेट यही
फुत्केको हो कि चुट्टेको यो के भयो थाहै भएन कि मैले यार समातेको थिएँ फुस्कियो अनि म अनि गुल्टिएँ कि यति टाढा भन एउटा यहाँ अनि एउटा यहाँ होइन त्यो तरिकाले हान्ने होइन भने उता उता त नजाऊँ कि धेरै टाढो हुन्छ एउटा यहाँ नि सही हो किनकि त्यसै मैले तिमी ताक्छु भनेको के फेरि अब फेरि होइन त्यस उही नि दोस्त गाह्रो भएलाई लौ त म भन्छु समाउ त है एकजना एउटामै सब अटिँदो रहेछ ल ओहो प्यारो बाहुबली यत्रो हामी सुत्ने कुरा घर उचालिदिने सक्दैन नि फेरि कसको गर्लफ्रेन्डको हो अब हामी चाहिँ यो डाँठहरू चाहिँ यहीँ छ यो चाहिँ हामी अलिक खोज्दैनौँ होइन अरू चाहिँ जे रामा रामा कासी यस्तो बिलबुक हराएको सूचना ए ताना न तानाकै ढुक्की यस भान्जा गुल्टिदेऊ हो त्यही गुल्ट्यो लस्क्यौ न लस्क्यौ डुक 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 यस दिनेश हो त बुक्लुङमा गुल्टी जस्तो गर त यस फाइनली हामी दिनेशको घर आयौँ होइन गाउँको दिनेशको घर बङ्गो गाइस मैले यो मुडो बोकेको एकदमै लामो हो खाजा खाने टाइम भयो हाम्रो अब फेरि यसपछि यो खाएपछि खाजा फेरि जान्लौ घुर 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 हुस लखे त्यही भएर भुलियो हामी गाइज मसा चाहिँ यसमा पुरै सिट जान्छ कि मेरो भान्जे होइन त्यहाँ चाहिँ अलिक बोरा हान्नुपर्छ तपाईँहरू देख्न सक्नुहुन्छ यो हाम्रो गुड मर्निङ गाइज अनि अब खर्च सुत्यो होइन ल गुड मर्निङ गाइज फोटो हेर त कस्तो भ्यू ओ माई गड ओ ल्याउन मेरो कोक कहाँ खाएको मेरो कोक औडाएर झन् औडा झन् मैले यार मेरो कोक यार यत्रो झन् होइन कि झन् मैले यो यति थियो कि यो कोक झन् यो दामी देखियो नि गाइज है यस्तो दामी ठाउँ छ ल होइन के भान्जे ढुक्क भन न स्वर्ग देख्न पाउने त हामीले मात्रै हो के छ गुड मर्निङ फ्रम हर्पन हिजो सब सुन न के अरे बिस्तारै हाल्ने बेला त हामी त सबभन्दा छिटो सुतिन्छ क्या हो के अरे सब ढिलो राति नि सुतिन्छ र हामी सुतिन्न क्या हो भन्ने मान्छेले त 10 बजी सुतिरहेको ल ल हान न यसो ल छुङ छुङ ज्याङ ज्याङ तू मेरा पहला पहला प्यार जामले ढिलो भयो कि गाई अब जानु पर्यो पानी सानी लिएर होइन अलि आउँदै रहेछ राम्रो खायो जस्तो यस्तो के खानु भन्ने त हामी सबैलाई थाहा हामी सबैले खानु भन्ने तर पनि यस्तो खाए जस्तो त गर नि यसमा रक्सी आएन जति पानी भन्दा जति टुटी खेल्यो उति रक्सी झर्ने ठाउँ हो यो म
कार्तिकमा यही दामी देखियो क्या गाइजहरू सनसाइन हिजो होइन माकुरे हिजो केटाहरू झगडा गरेको थियो है एक दुई स्ल्याब हाने नि सामान्य छेउमा त हुनपर्छ क्या साथीहरूको होइन हुनपर्छ क्या कहिलेकाहीँ त सन अब के भयो छुट्याउँदा होइन दियोस् भनिदेऊ त ल यही मोटिभेसन दियोस् न त ल खास हामीले चाहिँ हजुरहरूले के म्यासेज दिन खोजेको भन्दाखेरि कोहीको बानी हुन्छ नि त यस्तो हल्का कोहीले चाहिँ फ्रेन्डली भएर यसो अगलो हाल्ने होइन यस्तो टाउकोमा प्लाट्टापुट्टा पार्ने हुन्छ होइन तिनीहरूले चाहिँ यसरी आवेशमा आएर चाहिँ आफ्नो साथीहरूको रिलेसन चाहिँ नतोड्नु होला त्यही त एक दुई स्ल्याब भन्दा नि सहने क्षमता चाहिँ हुनपर्छ साथीभाइमा होइन हेलो गाइज हेलो हेलो गुड मर्निङ गाइज गुड मर्निङ हेर्न सक्नुहुन्छ देखाइदेऊ त भन्छ कस्तो दामी देखियो दाइ के अरे काठमाडौँसँग जाने कति भाडा भाइ अहिले त सक्दैन नि म त त्यो बसको जस्तो लाग्यो क्या बाबु होइन यति एयरलाइन्सको ड्राइभर हो है यहाँकै भ्यू चाहिँ मरद छ है यहाँ तपाईँहरू घुम्न आउन पनि सक्नुहुन्छ होइन अनि यतापट्टि हाम्रो हुनुहुन्छ युट्युबर जी प्रदीप ब्लग्स उहाँले एकदम स्ट्रगल गर्नुभएको छ युट्युबको लागि हल्का सपोर्ट गरेर देखाउन पर्यो होइन मेरो मेरो चाहिँ चार्ज भ्यायो होइन लगभग चार्जहरू चाहिँ भ्यायो मेरो 6% छ दोस्को फोटो हान्दा यताउति गर्दा चार्ज भइन्छ होइन अब अहिले चार्ज गरिएछ भने भेटौँला गाइज नत्र अब यतिमै है इन जस्तै हुने भयो तर अहिले तल गएर कसैको बाटोमा भिडियो बनाएर ढुक्क हाल्छु होइन टेन्सन उठाएको सबै होइन हिँडेको के छ विचार भन्छ कस्तो झिल्के भयो नि त तिन त सेक्देऊ न त